कोशीमा एउटा गाउँ छ त्यसलाई गोबरगढा भन्ने 13 नम्बर वार्ड हो अहिले कंका के हनुमान नगर कंकालनीको अत्तो पत्तो छैन मान्छे कहाँ छ त्यो त्यसको ठेगान छैन त्यहाँका स्थानीय प्रशासनले बारम्बार तपाईँ गएर कम्तीमा हेर्नुहोस् सरकारको ध्यान पुगोस् तर त्यहाँको मान्छे पोहोर परार पनि पीडितमा थियो त्योभन्दा पनि पीडितमा थियो आज पनि पीडित हुँदैछ तर सरकार गम्भीर छैन मलाई लाग्छ सभामुखजी मार्फत म सरकारलाई ध्यान केन्द्रित गर्न चाहन्छु कम्तीमा त्यहाँका पीडित मान्छेहरूको उद्धारको लागि र राहत तुरन्त व्यवस्था गरियोस् भने म जोरदार माग गर्दछु सीमा सम्बन्धमा पनि आजसम्म सरकारले हाउसमा आएर कुनै जवाफ दिएको छैन धेरै ठाउँको सीमा मिचिएका थिचिएका कुराहरूका बारेमा कुरा भइरहँदा नेपाल सरकारले त्यसतर्फ ध्यान दिन सकेको छैन तत्काल यस वर्ष जानको जानेभन्दा अगाडि आफ्नो कहाँ कहाँ सीमा मिचिएका छन् थिचिएका छन् त्यसतर्फ समेत ध्यान दिएर भारत सरकारसँग आफ्नो कुराहरू स्पष्ट राखेर हाम्रा सीमा सुरक्षा गर्नको लागि नेपालले स्पष्ट भन्न सक्नुपर्छ डोकलाममा भारतको कुनै सरोकार छैन यो चीन र भुटानको हो यसमा भारतले कुनै चासो राख्न आवश्यक छैन यदि भारतले यो विषयमा चासो राख्यो भने दक्षिण एसियाको सन्तुलन बिग्रनेछ र असामान्यवादीहरूले दक्षिण एसियामा तेस्रो विश्वयुद्ध थोप्ने जुन प्रयास गरिरहेको छ त्यसमा मलजल गर्ने स्थिति छ त्यसकारण नेपाल सरकारको ध्यान जानुपर्छ परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयको यसमा ध्यान जानुपर्छ प्रधानमन्त्रीको ध्यान जानुपर्छ डोकलाम कहाँ छ के छ कुन भूमि हो भन्ने कुरा स्पष्ट जानकारी लिनुपर्छ धन्यवाद आज हाम्रो देशमा यसका निम्ति हामी पहल गर्नुपर्छ सरकारले छिटोभन्दा छिटो पहल गरोस् तर अर्कोतिर मनसाय पत्र प्राप्त गरिसकेका संस्थाहरूलाई आत्महत्या गर्ने अवस्था पनि दिनुहुँदैन राज्यले यसको जिम्मेवार लिनुपर्छ जसले गलत मनसायले मनसाय पत्र दिएको थियो ती कर्मचारी ती शिक्षकहरूलाई कारवाही गरिनुपर्दछ तसर्थ आज हामी यो देशलाई गम्भीरतापूर्वक लैजानुपर्छ डाक्टर केसीले चलाएका यो अनसन अब देशमा बस्ने अवस्था सरकारले दिनु हुँदैन र उहाँको जीवन रक्षाका निम्ति सरकारले प्रहर गरोस् सभामुखजी मार्फत यही अनुरोध गर्न चाहन्छु धन्यवाद आयल निगमको अरबौँको भ्रष्टाचारको विषय बाहिर आएको छ होइन अब कसैलाई पनि कानुनी कारवाहीको डर लाग्न छाडिसकेको अवस्था हो कि के हो भन्ने लाग्यो नभए भ्रष्टाचारलाई शून्य सहनशीलताको राग अलापिरहँदा झन् सदाचारमा शून्य सहनशीलता झैँ भइरहेको छ अझै डरलाग्दो त कृषि विकास ब्याङ्कको ऋण लगानीमा भएको छ कमजोर धितो लिएर अरबौँ लगानी भएका छन् अब यसमाथि पनि गम्भीर छानबिन हुनु जरुरी छ मुलुकमा चरम व्यतिथि र भ्रष्टाचार बढिरहँदा पनि संसदको अघिल्लो रोमा बस्ने आदरणीय नेतागण न प्रतिपक्ष न सत्ता पक्षका नेतागण किन बोलिरहनु भएको छैन किन मौन बस्नु भएको छ